यस पाली यो 75 गणतंत्र दिवस में भारत सरकार ने विभिन्न जनसेवा गर्नु हुनेहरुलाई इस पाली विशेष गेस्ट को निम्ति यो गणतंत्र दिवस दिल्ली में निम्त्याएको छ र त्यसमा हाम्रा सिक्किमबाट पनि 23 जना लेडी स्वच्छग्राहीहरुलाई निम्त्याएर यसमा धेरै गर्वको सम्मान भएको छ र हाम्रो जति पनि 23 जना स्वच्छग्राहीहरु जुन विभिन्न गाउँ पञ्चायतमा काम गर्नुहुँदैछ यहाँहरुको ठुलो भूमिका छ गाउँ घरलाई सफा राख्नुमा र उहाँहरु आज दिल्लीको 75th रिपब्लिक डे एटेन्ड गर्नुहुँदैछ र उहाँहरु सबैलाई हामी यहाँ सिक्किम सरकारको तर्फबाट विभागको तर्फबाट शुभकामना दिन चाहन्छु र उहाँहरुको दिल्लीको जुन कार्यक्रम छ यो सफल रहोस् भन्न चाहन्छु। Get all the credible news on the go. Download the Sikkim Chronicle app.